आज पहिलो चोटी जनता समाजवादी पार्टी संसदीय दल को औपचारिक बैठक बस्यो र संसदीय दल को सबभन्दा वरिष्ठ सदस्य माननीय महन ठाकुरजी को अध्यक्षता में बैठक बस्यो र आज राष्ट्रीय जनता पार्टी नेपाल र समाजवादी पार्टी को संसदीय दल आजदेखि विघटन भएर जनता समाजवादी पार्टी समायोजन चाहिँ भएको छ। संसदीय दल आज हाम्रो समायोजन भयो। संसदीय दल को संसदीय दल सञ्चालन को लागि नेता चयन देखि लिएर संसदीय समिति गठन को लागि विधान को चाहिँ आज एउटा मसौदा वितरण गरिएको छ र त्यो अध्ययन गरेर अर्को बैठक में संसदीय दल को विधान पारित गरेर अनि सो अनुसार नेता को चयन लगायत संसदीय दल को गठन हामी गर्ने छौं। तेस्रो आज को बैठक में वर्तमान समसामयिक राजनीति को समीक्षा हामीले गर्यौं र हामी सबै पक्षसँग हामीसँग जनता समाजवादी पार्टीसँग वार्ता गर्न चाहने सबैसँग जनता समाजवादी पार्टीले वार्ता गर्न चाहेको पक्षहरूसँग हामी सबैसँग वार्ता गर्छौँ र सबै अवस्था बुझेर पार्टीले आवश्यक निर्णय लिनेछ। एउटा वार्ता कमिटी पनि निर्माण गर्ने कुरा भएको छ जो हामी गर्दै छौँ। यति हो आजको बैठकको निर्णय। अब त्यो वार्ता समिति त्यही त पूर्णता दिनु छ। अहिले पर्झट कुरा गर्नुपर्ने भएकोले दुईवटा साथीलाई पठाइएको थियो। त्यो वार्ता समिति औपचारिक रूपले त्यसलाई पूर्णता दिएर हामी चाँडै चाहिँ पूर्णता दिन्छौँ। सरकारको तर्फबाट सत्ता सहकार्यको लागि केही प्रस्ताव आएको होइन? त्यस्तो केही प्रस्ताव आएको छैन। हाम्रो मुद्दाको सन्दर्भमा सबै पक्षसँग हामी मुद्दा केन्द्रित रहेर हामी सबै पक्षसँग कुरा गर्छौँ लगायत देशका सम्पूर्ण परिस्थितिको समीक्षा गर्दै सबै विषयमा पनि हामी कुरा गर्छौँ र मुख्य रूपले मुद्दा केन्द्रित हाम्रा जुन सांसद रेशम चौधरी लगायतका रिहाई मुद्दा मध्यस्थरोट आन्दोलनका मुद्दा फिर्ता संविधान संशोधन लगायतका सबै सवाल हाम्रो अगाडि छ। यी सवालहरूलाई केन्द्रमा राखेर हामी आफ्ना कुरा अगाडि राख्छौँ। जो पक्ष हामीसँग कुरा गर्न चाहन्छ उस सबैसँग हामी कुरा गर्छौँ। आफ्नो कुरा राख्ने हो र जे सबै कुराहरू आइसकेपछि पार्टी बल्ल चाहिँ आधिकारिक औपचारिक निर्णय गर्छ। अब गर्ने के त त्यो पार्टी आगामी दिनमा सबै कुरा बुझिसकेपछि पार्टीले निर्णय गर्छ। अब तपाईँहरूले जस्तो सम्झौताहरू त विगतमा हुँदै आएको छ, अब कस्तो खालको सम्झौता भएपछि विगतको सबै अनुभवबाट पाठ सिक्दै आगामी दिनमा पार्टीले चाहिँ निर्णय गर्छ त्यो हामीले विश्वास छ। त्यो चाहिँ सरकार र सत्ताको कुरा त्यति सहज छैन। मुद्दा अगाडि छ, मुद्दा सम्बोधनका सवाल छन्, त्यो पनि विश्वसनीय हिसाब किताबले ठग ठगौती होइन कि उधारो त धेरै भयो, उधारो खेती त धेरै गरिहाल्यो नि काङ्ग्रेस कम्युनिस्ट बनाउँदा पार्टीहरूले, त उधारो खेती त कहाँ हुन्छ। त्यसैले हुँदैन, मुद्दालाई केन्द्रमा राखेर हामी जेसुकै काम गर्छौँ
र सबैसँग कुरा गर्छु, कुरा गर्न हामीले केही छैन, कुरा सबैसँग गर्ने, जो जो कुरा गर्न चाहन्छ हामी सबैसँग गर्ने हो, र पार्टीले अन्तमा गएर सबैको समीक्षा गरेर उपयुक्त निर्णय पार्टीले चाहिँ लिन्छ। आफ्ना मुद्दा सम्बोधन हुने देखेपछि जसपाले केपी शर्मा ओली सरकारको निरन्तरतालाई पनि स्वीकार्छ? केपी ओली अब जोसुकैसँग वार्ता गर्ने कुरा त भनिहाल्यो होइन, अब केपी ओलीको परीक्षण त धेरैचोटि भएको छ नि त, विगतका सरकारमा के गर्यो त हामीलाई थाहा छैन, त्यसैले अब फलानाले गर्छ ठिकानाले गर्छ सबैलाई हेरिसक्या हो, संविधान बनाउँदाखेरि यी काङ्ग्रेस एमाले माओवादीले गोली चलाएर संविधान बनायो होइन, प्रतिगमनमाथि प्रतिगमन फेरि केपी ओलीले गरायो होइन, यो सबै कुरा अनुभव छ नि हामीलाई, त्यसैले कसले के गर्छ त्यो चाहिँ कुराले हुन्छ। अब त कामले जनताको काम चाहियो के, अब त्यो चाहिँ भ्रम हामी परेको छैन, भ्रममा पर्नु पनि हुँदैन, सवाल केन्द्रित हाम्रो कुनै पनि निर्णय सवाल केन्द्रित हुन्छ र चाहिँ म अघि नै भने एउटा शब्द उहाँले प्रयोग गर्नुभयो, उधारो होइन नगदमा चाहिन्छ, जनताको सवाल ठग ठगौतीमा हुनेवाला छैन, धेरै ठगियो के, धेरै झुकायो हामीलाई, त यो हुनेवाला छैन, यो चाहिँ बिल्कुल जनताको हक अधिकारको जुन सवाल हो, अधिकार पहिचानको सवाल हो, यो सबै सवाललाई अगाडि राखेर मात्रै हामी केही कुरा सोच्ने। जस्तो माओवादी केन्द्रले तपाईँहरूको वार्ता टो तपाईँहरूसँग र कङ्ग्रेससँग छलफल गर्ने वार्ता टोली गठन गरेको छ, तपाईँहरूको माओवादी केन्द्रले तपाईँहरूको कहिलेसम्म बन्छ वार्ता टोली? हाम्रो वार्ता टोली हामी त एउटा त अनौपचारिकमा बनाएकै हौँ, त्यसलाई पूर्ण त हामी चाँडै दिइदिन्छौँ, र सबैसँग प्रचण्डजी वा भनौँ नि कुन भन्नुभयो प्रचण्ड काङ्ग्रेस वा जुन जुन पक्ष वार्ता गर्न चाहन्छ उसँग हामी वार्ता गर्छौँ, सबैसँग वार्ता गर्ने र बैमानी सैतानी कसैको यो पालि चल्नेवाला छैन, हामी चल्न दिँदैनौँ, पूर्णता दिन्छौँ हामी, किनभने त्यो त अचानक त्यो अस्ति छैन, के को विवाद हुन्छ, त्यो त अचानक गरेको थियो, त्यसलाई पूर्णता दिनुपर्छ, त्यो हामी सम्मतै छौँ, त्यसलाई पूर्णता दिनुपर्छ, त्यो पूर्णता दिनुपर्छ, त्यो पूर्णता हामी दिन्छौँ, हाम्रा नेतृत्व बसेर त्यसलाई पूर्णता दिने कुरा भएको छ, हाम्रा नेतृत्व बसेर त्यसलाई हामी चाँडै भोलि पर्सिमै पूर्णता गरिदिन्छु, भोलि नै पूर्णता दिन्छु। एउटा क्लियरली भनिन, तपाईँहरूको मुद्दा सम्बोधन गर्छु भनेर अहिले अहिलेको एमाले भन्यो भने तपाईँले केपी, अरे छोड्नुहोस्, भन्यो भने हुन्छ, भन्यो भने त कतिचोटि भनिसक्यो, भन्यो भने कतिचोटि भनिसक्यो, त्यो भन्ने भने हुन्छ, भनाइमा हुन्छ, पहिलेपट्टि भनिसक्यो यार, भनेर हुँदैन। We'll be right back.